सुरु हुन गइरहेको छ। यो कार्यक्रममा गाउँपालिकाको आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक भरतक थापाको तर्फबाट नमस्ते। लासो फ्याफुल्ला जोदोलोटा व्यक्त गर्दै म कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। आजको यो सातौँ गाउँ सभाको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि घिङले गाउँपालिकाका अध्यक्ष श्रीमय श्री जगतराज भवनजीलाई म हार्दिक अनुरोध गर्दछु। र यहाँ हाम्रो अध्यक्षजीले आसन ग्रहण गरिसक्नु भएको छ। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म हाम्रो घ्याङ्ले गाउँपालिकाका उपाध्यक्ष श्री दुर्गा देवी सुनारजलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गराउने क्रममा यो घ्याङ्ले गाउँपालिका नेपाली काङ्ग्रेस गाउँ कमिटीका सभापति श्री लालबहादुर बज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी घ्याङ्ले गाउँपालिका स्तरीय अध्यक्ष श्री शङ्करमान घलाञ्जुलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा जनता समाजवादी पार्टीका इन्चार्ज अथवा प्रमुख चाहिँ घ्याङ्ले गाउँपालिकाका श्री बुद्धिमान शाङ्ताजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि घ्याङ्ले गाउँ कार्यपालिक कार्यालय आयुकारका प्रमुख प्रशासकीय अधिकृत श्री राम कुमार कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म वडा नम्बर एकका अध्यक्ष श्री रामकाजी भाइहरूजूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा वडा नम्बर दुईका वडाध्यक्ष श्री एकनाथ खड्काजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा वडा नम्बर तिनका वडाध्यक्ष श्री कृष्णबहादुर थिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा वडा नम्बर चारका वडाध्यक्ष श्री चक्रबहादुर पाठीजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर पाँचका वडाध्यक्ष श्री विष्णु कुमार कर्माचार्यजीलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो गाउँ कार्यपालिकाको कार्यपालिका सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गाउँपालिका सदस्य अथवा गाउँसभा सदस्यहरूज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी घ्याङ्ले गाउँपालिकाका विभिन्न शाखाका शाहप्रमुख सरहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो पारी भवन हैतारका प्रधानाध्यापक अथवा योभन्दा पहिला चाहिँ घ्याङ्ले गाउँपालिकाका शिक्षा फोकल पर्सनको रूपमा काम गर्दै आउनुभएका आदरणीय श्री विजय कुमार थिङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो घ्याङ्ले गाउँपालिकामा काम विभिन्न शाखामा काम गर्नुहुने आदरणीय कर्मचारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यो सातौँ गाउँसभालाई भव्य र सभ्यका साथ सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो मावि रामपुरका प्रहरी श्री शमशेरबहादुर सुनारजीलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको लगभग आसन ग्रहणको कार्यक्रम अहिलेलाई सकिसकेको छ। पछि अतिथिहरू अथवा हामीले आमन्त्रण गरेका महानुभावहरू आउँदै गर्दाको अवस्थामा म पुनः आसन ग्रहण गराउने प्रतिबद्धता चाहिँ म जाहेर गर्दै कार्यक्रमलाई चाहिँ म अगाडि बढाउन गइरहेको छु। हाम्रो आजको यो सातौँ गाउँसभामा हाम्रो आमन्त्रणलाई अथवा गाउँपालिकाको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई
स्वागत कर स्वागत मंत्र द्वारा स्वागत कर ग्यांग्ले गांव कार्यपालिका सिंधुली का प्रमुख प्रशासकीय अधिकृत श्री राम कुमार कार्कीजी हार्दिक अनुरोध कर आदरणीय ग्यांग्ले गांव पालिका का सातों गांव सभा का सभाध्यक्ष जो उपाध्यक्ष जो विभिन्न पार्टी पाल्नु भएका अतिथिजीहरू सामुदायिक विद्यालय पाल्नु भएका प्रधान अध्यापक जीहरू वडाध्यक्ष जीहरू कार्यपालिकाका सदस्य जीहरू गाउँ सभा सदस्य जीवहरू र सम्पूर्ण कक्षाका साथीहरू आज हामी निर्वाचन पश्चात पहिलो दोस्रो तेस्रो चौथो गर्दै हामी यो ग्यांग्ले गाउँपालिकाको सातौँ गाउँ सभामा आइपुगेका छौँ। मलाई अत्यन्त खुसी लागिरहेको छ निर्धारित समयमै नेपाल सरकारको बजेट मार्गदर्शनमा असार दस गतेदेखि नै सभाको प्रारम्भ गरी 25 गतेभित्र सभा सम्पन्न गर्नुपर्ने नियम रहेको छ। सोही अनुसार ग्यांग्ले गाउँपालिकाको सातौँ गाउँ सभा आजदेखि प्रारम्भ भइरहेको छ। म सर्वप्रथम ग्यांग्ले गाउँपालिका कर्मचारीहरूको तर्फबाट म प्रमुख प्रशासकीय अधिकृत राम कुमार कार्की यहाँहरू सबैलाई हार्दिक यो सभामा हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि म स्वागत गर्न चाहन्छु। अब आजदेखि हाम्रो सातौँ गाउँ सभाको प्रारम्भ भएको कुरा मैले यहाँहरू सबैलाई निवेदन गरिसकेँ। अब आजदेखि आज प्रारम्भ सत्र भयो, यस पछाडि हामी विभिन्न चरणमा बजेट नीति कार्यक्रम र बजेटमाथि छलफल गर्दै सम्भवतः 25 गतेभित्र हाम्रो गाउँ सभा सम्पन्न गरी हामी साउन 1 गतेदेखि नै बजेट कार्यान्वयन गर्ने हिसाबले चाहिँ हाम्रो गाउँ सभाले एउटा निर्देश गर्नेछ। सोही अनुसार साउन 1 गतेदेखि नै हाम्रा आगामी वर्षका कार्यक्रमहरू सञ्चालन हुनेछ। अब हामीले तोकिएको निर्धारित समय 11 बजे नै थियो, 11 बजे नै सबैजना आइसक्नु भएको छ, अलिकति 1 घन्टा जति ढिलो भयो। अब यहाँहरू समक्ष हाम्रो गाउँपालिकाको यो सातौँ गाउँ सभाको उद्घाटन हुनेछ, त्यसपछि नीति कार्यक्रम प्रस्तुत हुनेछ, त्यसपछि भोलिदेखि हामी बजेट र कार्यक्रममाथि छलफल यो नीति कार्यक्रममा छलफल गरी बजेट कार्यक्रममा छलफल गर्दैछौँ। मैले यति भन्दै यहाँहरूलाई पुनः यो सातौँ गाउँ सभामा पाल्नुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद तथा स्वागत गर्दै मेरो यो स्वागत मन्तव्य यहाँ अन्त गर्छु। जय ग्यांग्ले, जय धन्यवाद स्वागत मन्तवको लागि। श्रद्धेय हाम्रो ग्यांग्ले गाउँ कार्यपालिका कार्यालय हाइवटाका प्रमुख प्रशासकीय अधिकारीलाई, वास्तवमा हामी समयको पाबन्दी अलि मैले अघि नै नोट गरिसकेँ, हामी ढिलो भइसकेका छौँ। अब आजको हाम्रो सातौँ गाउँ सभा स्वास्थ्य शिक्षा कृषि भौतिक पूर्वाधार ग्यांग्लेको समृद्धिको आधार भन्ने मूल उद्देश्यका साथ प्रारम्भ हुन लागेको अथवा प्रारम्भ हुन लागेको सातौँ गाउँ सभालाई गाउँ सभा अब प्रारम्भ भएको घोषणा गरिदिनु हुनको लागि यो ब्यानर वाचन गरेर ब्यानरमा लेखिएका कुराहरू पढेर चाहिँ उद्घाटन गरिदिनु हुनको लागि आज यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिगणहरूलाई म हार्दिक अनुरोध गर्छु र सम्पूर्ण महानुभावहरूलाई उठेर ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो यो सातौँ गाउँ सभा औपचारिक रूपमा उद्घाटन चाहिँ भइसकेको छ, कार्यक्रम औपचारिक रूपमा सुरु भएको तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। अब यो आजको यो हाम्रो सातौँ गाउँ सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावबाट हाम्रो देशमा विभिन्न राजनीतिक सामाजिक आर्थिक परिवर्तनको लागि विभिन्न आन्दोलनहरूमा विभिन्न युद्धहरूमा
आफ्नो ज्ञान आवृत्ति गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति मौन धान गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि म सम्पूर्ण अतिथिहरूलाई सम्पूर्ण महानुभावलाई एक मिनट मौन धान गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु भयो। हामी यो कार्यक्रम हाम्रो सातौँ गाउँसभामा हामीले देशको विभिन्न कालखण्डमा आफ्नो जीवन योगदान गर्ने अथवा आवृत्ति गर्ने सम्पूर्ण ज्ञान ज्ञात अज्ञात शहीदहरूप्रति हामीले सम्मान व्यक्त गरिरहेका छौँ। त्यसै गरी हामीले जहिले पनि हाम्रो स्थानीय सरकार होस् चाहे जेसुकै सरकार होस् सरकारले गर्ने कार्यक्रमहरू अवसायिक रूपमा कार्यक्रमहरू गर्दा हामीलाई एउटा नयाँ जोस झाँका र उमङ्ग प्रदान गर्नको लागि हामीले एउटा राष्ट्रिय गान उद्घोषका साथ हामीले राष्ट्रिय गान गाउने गरेका छौँ र यो राष्ट्रिय गानको तयारी गर्नको लागि हाम्रो आइटी सर किशोर शर्मालाई म हार्दिक अनुरोध गर्दै पूर्ण सम्पूर्ण महानुभावहरूलाई आफ्नै स्थानमा उठेर राष्ट्रिय गान गाउनमा सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आगामी आर्थिक वर्ष 2077-78 सालमा यो ढङ्गले गाउँपालिकाले कुन कुन क्षेत्रमा के कस्ता नीति तथा कार्यक्रमहरू अवलम्बन गर्दछ अथवा विकासको मुख्य लक्ष्य के छ अथवा यसको भिजन गोल अब्जेक्टिभहरू के लिएर यो चाहिँ हाम्रो ढङ्गले गाउँपालिका चाहिँ यो 77-78 आरो 77-78मा के कस्ता कार्यक्रमहरू लिएर उपस्थित हुँदैछ भन्ने कुरा सबैमा जानकारी गराउनको लागि यो नीति तथा कार्यक्रम अब 2077-78 नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुनको लागि हाम्रो ढङ्गले गाउँपालिकाका उपाध्यक्ष श्रद्धा श्री दुर्गा देवी सुनारजीलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हजुर र यसरी स्वास्थ्य शिक्षा कृषि भौतिक पूर्वाधार ढङ्गलेको समृद्धिको आधार ढङ्गले गाउँपालिकाको सातौँ गाउँसभाका सभा अध्यक्ष महोदय र यसै गाउँपालिकाका नेताका अध्यक्षज्यू र यसै गरेर नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षज्यू यसरी सङ्घीय समाजवादी नेपालका अध्यक्षज्यू र यसैले गरेर यस गाउँपालिकाका प्रशासनिक अधिकारीज्यू र शाखा प्रमुखज्यूहरू र यसै गरेर वडाका वडा अध्यक्षज्यूहरू र सदस्यज्यूहरू र सम्पूर्ण शाखाका कर्मचारी तथा प्रमुखहरूमा सर्वप्रथम मेरो हिमिलेको तर्फबाट र उपाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सिद्धान्त नमस्कार।
आज हामीले गाउँले गाउँपालिकाको अनुहार ऐना तपाईँहरूलाई देखाउन गइरहेछौँ र सबैले यो अनुहार हेर्ने र अनुहार के अरे यसलाई चाहिँ धैर्य धारण गरेर सुनिदिने हेरिदिने काम गर्नुहुन्छ भन्ने आशा राखेको छु र यसै गरेर म आज घ्याङ्लेको अनुहार घ्याङ्लेको यो चाहिँ बजेट तथा नीति प्रस्तुत गर्न गइरहेको छु। धन्यवाद। यसरी सुन्दाखेरि त गाह्रो हुने रहेछ। गरिमामय गाउँ सभाका अध्यक्षज्यू र सभा सदस्यज्यूहरू र सबै राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू र उपस्थित सम्पूर्ण महानुभावहरू र यस सर्वप्रथम यस ख्याङ्लेक गाउँपालिकाको सातौँ गाउँ सभाको प्रारम्भ समारोहमा सहभागी हुनुभएका सम्पूर्ण सभाका सदस्यज्यूहरू, आमन्त्रित राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिजी एवं उपस्थित कर्मचारीहरूलाई गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। आज हामी COVID-19 कोरोना भाइरसको महामारीले सृजना गरेको चुनौतीपूर्ण र असहज अवस्थामा रहेका छौँ। तिनै तहका सरकारको समन्वय र सहकार्यमा यसको रोकथाम र निरन्तरको लागि हाम्रो गाउँपालिका प्रतिबद्ध रहेको छ। आजको दिन म कोरोना भाइरस महामारीका कारण स्वदेश तथा विदेशमा जीवन गुमाउनु हुने नेपाली लगायत विश्वभरका नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोकाको परिवारजनमा संवेदना व्यक्त गर्दछु। साथै उपचारार्थ सबै दिदीबहिनी दाजुभाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै दुःखको घडीमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस अवसरमा इतिहासका विभिन्न कालखण्डमा नेपालको सामाजिक परिवर्तन, लोकतान्त्रिक गणतन्त्र, नेपाल स्थापना गर्नको लागि आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै नेपालको राजनीतिक तथा प्रशासनिक ऐतिहासिक नक्सा आवादी गर्ने पुनित कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकार लगायत सबै राजनीतिक दलहरूलाई उच्च सम्मान गर्दै कृतज्ञता समेत प्रकट गर्दछु। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको मार्गलाई नेपालको संविधानले अङ्गीकार गरेको छ। यसैको आधारमा सङ्घ प्रदेश स्थानीय तहलाई राज्य शक्तिको स्रोत प्रयोग गर्ने अधिकार प्रदान गरिएको छ। आज हामी नेपालको संविधानको भाग 18 धारा 223 बमोजिम नियमित रूपमा सुरु भएको यो सातौँ गाउँसभाको आरम्भ समारोहमा उपस्थित भएका छौँ। हुँदै गएको यस सभाले हामीले सम्पन्न गरेको पछिल्ला सभाबाट स्वीकृत नीति कार्यक्रम र बजेटको के कस्तो रूपमा प्रभावकारी कार्यान्वयन भयो भएन भन्ने विषयमा छलफल हुनेछ भन्ने आज प्रस्तुत भइरहेको आर्थिक वर्ष 2077-78 नीति कार्यक्रम बजेटबाट यस गाउँपालिकाको दूरगामी एवं उज्जवल र समृद्ध गाउँपालिकाको निर्माणको आधार हुनेछ भन्ने मैले विश्वास लिएको छु। COVID-19 को महामारीमा का कारण परम्परागत विकासको दृष्टिकोण, पद्धति, अवधारणा र अभ्यासमा पुनः विचार गर्नुपर्ने आवश्यकता रहेको छ। युवा शक्तिलाई विदेश पलायन हुनबाट रोकी विदेशभित्रै आफ्नै सिप र पुँजीलाई परिचालन गरी आर्थिक विकास गर्नुपर्ने आजको आवश्यकता रहेको छ। निर्वाचित भएको 3 वर्ष पुगिसक्दा पनि हामीले भौगोलिक कठिनाई, कर्मचारीको अभाव, आधुनिक उपकरण र विद्युतको असुविधाकोले गाउँपालिकाको आधुनिक योजना
गाउँ यातायात गुरु योजना गाउँपालिकाको वस्तुगत विवरण प्रोफाइल र मध्यकालीन खर्च संरचना तयार गर्न सकिएको अवस्था थिएन। यसलाई तयार गरी सोही अनुरूप गाउँपालिकाको योजना कार्यान्वयन गर्नुपर्ने आवश्यकता भएको अनुभूति गरेको छु। हाम्रो असीमित इच्छा आकाङ्क्षा चाहना र आवश्यकतालाई सीमित स्रोत र साधनबाट समग्र गाउँपालिकाको चाहना र विकासलाई सम्बोधन गर्न आफैमा ठुलो चुनौतीपूर्ण कार्य हो। सीमित स्रोत र साधनलाई प्राथमिकताका साथ पहिचान गरी अधिकतम जनसहभागिता सहकार्य तथा साझेदारीमा चाहिँ विकासका कार्यक्रम सञ्चालन गर्नुपर्ने हाम्रो आवश्यकता र बाध्यता रहेको छ। स्वास्थ्य शिक्षा कृषि र दिगो पूर्वाधार घ्याङ्लेको समृद्धिको आधार भन्ने दीर्घकालीन सोचका साथ अगाडि बढिरहेको यस गाउँपालिका विकासको दृष्टिकोणले प्रचुर सम्भावना रहेको गाउँपालिका हो। यस क्षेत्रका असीमित सम्भावनालाई सदुपयोग गर्दै सन्तुलन गाउँ निर्माण गर्नका लागि यस सभाले तय गर्ने नीति कार्यक्रम र बजेटले विकासको लागि कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। सिन्धुली जिल्लाको उत्तर पश्चिममा रहेको सदरमुकामबाट करिब 35 किलोमिटर दूरीमा अवस्थित रहेको यो गाउँपालिका प्राकृतिक मनोहर डाँडा काँडाले भरिएको सुन्दर पहाडी भूभाग हो। यातायातको सुविधाले को हिसाबले केही कठिनाई भए तापनि बन्दै गएका पूर्वाधार र नागरिकमा बढ्दै गएको विकास प्रतिको लगावले रोजगारीमा अवसरका वृद्धि हुनका साथै समग्र विकासमा सकारात्मक टेवा पुग्नेछ। यसको समग्र विकासका लागि सबै निर्वाचित जनप्रतिनिधि माननीय सभासदज्यूहरू नेपाल सरकार प्रदेश सरकार गाउँपालिकामा कार्यरत समस्त कर्मचारी सञ्चारकर्मी एवं आम गाउँवासीहरूको सक्रिय सहयोगको आवश्यकता पर्दछ। यसमा सबैको सहयोगमा हामीले लिएका नीति कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनबाट अगाडि बढ्न सक्ने अपेक्षा यस गाउँपालिकाले लिएको छ। सभा सदस्यज्यूहरू, अब म यस गाउँपालिकाको दीर्घकालीन सोच भिजन लक्ष्य गोल उद्देश्य अब्जेक्टिभ र अपेक्षित उपलब्धि एक्सपेक्टेड आउटकम्सको बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्न गइरहेको छु। क दीर्घकालीन सोच भिजन स्वास्थ्य गुणस्तरीय शिक्षा कृषि र दिगो पूर्वाधारको विकास गरी शान्त सुन्दर र समृद्ध गाउँपालिकाको निर्माण गर्ने। ख लक्ष्य शिक्षा स्वास्थ्यको विकास कृषि उत्पादनमा आत्मनिर्भरता रोजगारीको अवसर सिर्जना र दिगो पूर्वाधारको विकास गरी नागरिकको जीवनस्तर बढाउने र उद्देश्य कोभिड-19 लगायत सबै प्रकारका महामारी र विपदबाट नागरिक जीवनको रक्षा गर्ने। दुईमा गुणस्तरीय शिक्षाको विकास गर्ने। तिनमा स्वास्थ्य सेवालाई सुदृढ गराउने। कृषि उत्पादनमा आत्मनिर्भर बढाउने। सबैका लागि सुरक्षित पिउने पानी उपलब्ध गराउने। व्यवस्थित बसोबासका लागि सबै डाँडा गाउँ बस्तीहरूमा सडक पूर्वाधारको विकास गर्ने। धार्मिक ऐतिहासिक र सांस्कृतिक महत्त्वका स्थानहरूलाई सौन्दर्य गर्दै पर्यटक पूर्वाधारको विकास गर्ने। व्यापार व्यवसाय उद्योगको प्रबन्धन गर्ने। राष्ट्रिय भूभाग नीति अनुरूप जग्गालाई व्यावसायिक क्षेत्र आवास क्षेत्र र कृषि क्षेत्रको रूपमा विभाजन गर्ने। उत्पादन र रोजगारीको प्रबन्धन गर्ने। पूर्ण सरसफाइ युक्त बाल मैत्री अपाङ्ग मैत्री वातावरण मैत्री गाउँपालिकामा निर्माण गर्ने। बाल आश्रम बाल विवाह छुवाछुत सबै खाले हिंसामुक्त समाजको निर्माण गर्ने। न्यायमा सबै वर्गको पहुँच वृद्धि गर्ने।
युवा तथा महिला सशक्तिकरणलाई जोड दिने, घरेलु हिंसा न्यूनीकरण गरी सुरक्षित समाजको निर्माण गर्ने र सबै खाले प्रबन्ध र पूर्वाधारको विकास गर्ने। अब आवश्यक उपलब्धिहरू एक्सपेक्टेड आउटकम्स जस्ता विभागबाट हुने जोखिमको न्यूनीकरण, स्वास्थ्य शिक्षाको विकास, कृषि उत्पादनमा वृद्धि, रोजगारी सृजना र औषध आयको वृद्धि र औषध आयुमा वृद्धि। अब म स्वास्थ्य शिक्षा कृषि र दिगो पूर्वाधार घ्याङ्ग्रेको समृद्धिको आधारको मूल नारा र दीर्घकालीन लक्ष्य शिक्षा स्वास्थ्यमा सुदृढता कृषिमा आत्मनिर्भरता रहेको जानकारी गराउँदै आर्थिक वर्ष 2077-78 को लागि नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्दा अवलम्बन गरिएका पद्धति र आधारहरू प्रस्तुत गर्दछु। नेपालको संविधान 2000 बढाउने आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने उत्पादनमूलक र छिटो प्रतिफल प्राप्त गर्न सकिने स्थानीय सहभागिता जुट्ने स्वयंसेवक परिचालन गर्न सकिने तथा लागत कम गर्न लाग्ने स्थानीय स्रोत साधन र सिपको अधिकतम प्रयोग हुने महिला बालबालिका तथा पिछडिएका क्षेत्र र समुदायलाई प्रत्यक्ष लाभ पुग्ने लैङ्गिक समानता सामाजिक समावेशीकरणको अभिवृद्धि गर्ने दिगो विकास वन वातावरण संरक्षण र समर्थनमा सहयोग पुर्याउने भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भावना तथा एकता अभिवृद्धिमा चाहिँ सघाउ पुर्याउने सेवा प्रवाह संस्थागत विकास र सुशासनमा योगदान पुर्याउने स्थानीय नागरिकको आवश्यकता र मागलाई सम्बोधन गर्ने अधुरा र क्रमागत योजनाहरू पुरा हुने बजेट तथा कार्यक्रमहरू। उपस्थित महानुभावहरू, अब म चालु आर्थिक वर्ष 2076-77 समीक्षा तथा विश्लेषण प्रस्तुत गर्ने अनुमति चाहन्छु। घ्याङ्ले गाउँपालिकाको 2076 साल असार 10 गते सुरु भई 30 गते सम्पन्न भएको पाँचौँ गाउँसभामा चालु आर्थिक वर्ष 2076-77 को लागि हामीले 31,59,41,081 रुपियाँको बजेट प्रस्तुत गरेका थियौँ भने 2076 पुस 26 गते सम्पन्न छैटौँ गाउँसभामा पाँचौँ गाउँसभामा अनुमानित गरिएको अन्याय रकम रु 2,43,00,000 खुद अलिया रकम रु 4,53,33,129 रुपियाँ 98 पैसा कायम हुन आएकोले अनुमानित आयमा फरक भएको रकम रु 2,02,10,33,129.98 पैसा थप गरी खुद आय अनुमान रु 33,69,74,939.98 पैसा कायम गरी बजेट प्रस्तुत गरी सोही अनुसार बजेट बाँडफाँड गरिएको थियो। माथि उल्लेखित गरिए अनुसार आय रकमहरूमा महालेखा परीक्षणको कार्यालयबाट फिर्ता गर्नुपर्ने भने उल्लेख भएका प्रदेश सरकारबाट निश्चित कार्यको लागि भने तोकिआएको समपूरक अनुदान र विशेष अनुदानमा खर्च नभई बाँकी रहेको रकम फिर्ता गर्नुपर्नेमा फिर्ता गर्नुपर्ने रकमलाई नै समेत क्रमागत बजेटमा उल्लेख गरी आय रकम देखाइएकाले प्रदेश सरकारबाट निकासा भई आउनुपर्ने समेत रोकिएको हुँदा समपूरक अनुदान र विशेष अनुदानको रकम फिर्ता गरिएको छ। यसै गरेर विश्वभर फैलिएको COVID-19 कारण भएको बन्दाबन्दीकाबाट देशको अर्थतन्त्रमा चाहिँ परेको नकारात्मक अवसरले नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड सवारी साधनको कर समेतमा अनुमान गरिएको 7,11,06,000
हालसम्म 4 करोडको हाराहारीमा रकम प्राप्त भएकोले अनुमानित रकमभन्दा 43% कमी भई यसबाट कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ प्रक्षेपण गरिएको र रकम ₹6,87,14.18 समेत धान्न नसक्ने अवस्था रहेको छ। चालु आर्थिक वर्षको लागि सङ्घ र प्रदेश सरकारबाट प्राप्त द्वितीय समानीकरण सशस्त्र राजस्व बाँडफाँडका रकम र शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयबाट सामुदायिक विद्यालयमा अध्ययनरत किशोरीहरूका लागि निःशुल्क प्याड वितरणको लागि ₹8,45,000 बाहेक अन्य निकासाबाट कुनै पनि बजेट विनियोजन भएको छैन। तसर्थ आर्थिक वर्ष 2076-77 को लागि 5 र 6 सभाबाट ₹33,69,74,939.98 प्रति संशोधित आय स्वीकृति भई सोही अनुसार योजना तथा कार्यक्रम सञ्चालन भएको छ। यसरी हेर्दा हामी आयोजनाहरू हालसम्म सञ्चालन गर्न नसकेको र अधिकांश योजनाहरू सञ्चालनमा भई भुक्तानी प्रक्रियामा रहेका छन् र योजना तथा कार्यक्रमहरू सञ्चालन हुन नसक्नुमा विश्वभर फैलिएको कोरोना भाइरसका कारण नेपाल सरकारबाट भएको बन्दाबन्दीले भएको बेहोरा अनुरोध गर्दछु। चालु आर्थिक वर्षको बजेटमा उल्लेखित भएका कार्यक्रमहरूको क्षेत्रगत हिसाबले निम्न अनुसार उपलब्धि भएका छन्। आर्थिक विकास, कृषि, पर्यटन, उद्योग तथा वाणिज्य, सहकारी र वित्तीय क्षेत्र। यस क्षेत्रको कृषि परम्परागत खेती प्रणालीमा आधारित रहेकोमा हाल आएर आधुनिक खेतीतर्फ उन्मुख हुँदै गइरहेको छ भने दिनानुदिन बढ्दै गइरहेको सानातिना व्यापार व्यवसायले यहाँको आर्थिक विकासमा वृद्धि हुँदै आएको देखिन्छ। सामाजिक विकासतर्फ शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाइ, सांस्कृतिक प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित, आदिवासी, जनजाति, मुस्लिम, अल्पसङ्ख्यक यस गाउँपालिकाले शिक्षा र स्वास्थ्यलाई नै विकासको पहिलो आधार मानेको छ। शिक्षा र स्वास्थ्यतर्फ सङ्घीय सरकार, प्रदेश सरकारबाट प्राप्त अनुदान बाहेक गाउँपालिकाको आफ्नो स्रोत साधनबाट समेत यातायात र आवाजाहको हिसाबले अति कठिन क्षेत्रमा सामुदायिक विद्यालय, सामुदायिक स्वास्थ्य इकाइको स्थापना गरी सञ्चालनमा ल्याएको छ भने भौतिक पूर्वाधार निर्माणको लागि समेत बजेट विनियोजन गरी सेवा सुविधा उपलब्ध गराएको छ। यसै गरी नेपाल सरकारको एक घर एक धाराको नीति अनुसार खानेपानी योजनाहरू सञ्चालनको क्रममा रहेका छन्। सांस्कृतिक प्रवर्धन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको क्षेत्रमा कार्यक्रम सञ्चालन भइरहेको उल्लेखनीय सुधार आएको छ। अब पूर्वाधार विकास, सडक, झुलुङ्गे पुल, सिँचाइ भवन तथा गाउँ विकास, ऊर्जा लघु तथा साना जलविद्युत सञ्चार। गाउँपालिकाका भित्र रहेका सबै सडकहरूको निर्माण र स्तर उन्नति गर्दै गाउँपालिकाले आफ्नो भूगोलमा आफ्नै क्षेत्र भए आवाज जावत गर्ने सडकको निर्माण गई र भइरहेको छ। चालु आर्थिक वर्षमा वडा नम्बर 1 दुईवटा झुलुङ्गे पुलको निर्माण कार्यको थालनी भएको छ। सिँचाइ कुलो, सामुदायिक भवन, पुल पुलेसाको निर्माण कार्यको थालनी भएको छ। स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम, प्रदेश पूर्वाधार साझेदारी विकास कार्यक्रमको आयोजनाहरू सम्पन्न हुने क्रममा रहेका छन्। 2 वर्ष अगाडिसम्म लघु जलविद्युतबाट सीमित विद्युत सुविधा उपलब्ध भएकोमा आजसम्म
आइपुग्दाखेरि केही गाउँ टोल बाहेक सबै गाउँ टोलहरुमा राष्ट्रिय विद्युत प्रसारण लाइनबाट विद्युत सेवा पुगिरहेको छ। आगामी वर्षभित्र सबै ओडाका सबै घरमा विद्युत सेवा पुगी सक्ने लक्ष्य राखिएको छ। यसै गरेर स्वीकृत भएका कार्यक्रमहरु मध्ये आजका दिनसम्म झन्डै झन्डै 70% को हाराहारीमा योजना तथा कार्यक्रमहरु सम्पन्न भइसकेका छन्। वन वातावरण तथा विपद व्यवस्थापन, महाभारत को काखमा रहेको यस गाउँपालिकाका प्राकृतिक वरदान नै कई रूपमा रहेको छ। यसै त हराभरा प्रकृतिले सुन्दर मनमोहक यस क्षेत्रमा रहेका सामुदायिक वन तथा कवलेत वनहरूको संरक्षणको वातावरण संरक्षणमा उल्लेखनीय योगदान पुगेको छ। विश्वभर फैलिएको कोरोना COVID-19 नामक महामारीको रोकथाम तथा नियन्त्रणको लागि नेपाल सरकारबाट घोषणा गरिएको लकडाउन बन्दाबन्दीलाई गाउँपालिकाले पूर्ण रूपले पालना गरी रोकथामका लागि सञ्चार माध्यमबाट जनचेतना जगाउने सन्देशहरूको प्रसारण गर्ने हात धुने बानीको विकास गर्न साबुन वितरण मास्क सेनिटाइजर वितरण काठमाडौँमा रहेका बासीहरूलाई घरसम्म ल्याउने काम कार्य र 100 बेडको चाहिँ क्वारेन्टाइन निर्माण तथा सञ्चारको थालनी विदेशमा रही आफ्नो गाउँ फर्केका दाजुभाइहरूलाई गाउँपालिकाको खर्चमा सिन्धुली सदरमुकामबाट ल्याई क्वारेन्टाइनमा राखी चेक जाँच पश्चात सुरक्षित रूपमा घर पठाउने कार्य गरिएको छ। कोरोना भाइरसको महामारीका कारण रोजगारी गुमाएका परिवारहरूको पहिचान गरी राहत वितरण गर्ने कार्य समेत गरिएको छ भने राहत होइन रोजगार मामका लागि काम भन्ने ध्येयले नयाँ योजनाको पहिचान गरी रोजगारी सिर्जनाको प्रयासको थालनी गरिएको छ। अन्य विपद व्यवस्थापन तर्फ आगा लागि पहिरो हुरी हावाहुरी चट्याङ जङ्गली जनावरबाट क्षति पुर्याएका पीडितहरूलाई राहत वितरण कार्य गरिएको छ भने केहीलाई राहत वितरण हुने क्रममा रहेको छ। अब सुशासन तथा संस्थागत विकास, सबै प्रकारको वित्तीय अनुशासन कायम गर्ने र फजुल खर्च नियन्त्रण गर्ने कार्यको थालनी गरिएको छ। सुशासनको लागि पारदर्शिता अपनाई समय समयमा गाउँपालिकाबाट भएका गतिविधिहरूको बारेमा पत्र पत्रिका रेडियो तथा सामाजिक सञ्जालहरू वेबसाइटबाट चाहिँ सबैका जानकारीको लागि प्रकाशन तथा सम्प्रेषण गरिएको छ। पालिकाका 5 वटै वडाहरूमा कार्यालय व्यवस्थापन गरी वडाहरूबाट सबै प्रकारका सेवा प्रभाव भइरहेको छ। 5 वटै वडाहरूमा इन्टरनेटलाई भरपर्दो बनाई जुम बैठकको थालनी गरिएको छ। सबै विषयगत कार्यालयको व्यवस्थापन समेत गरी कर्मचारी तथा पदाधिकारीहरूको क्षमता अभिवृद्धि गरिएको छ र आगामी दिनमा समय श्री यी कार्यहरूलाई निरन्तरता दिने कार्यक्रम रहेको छ। जनसमुदायलाई न्यायको पहुँच पुर्याउन इजालसको स्थापना र प्रत्येक वडामा मेलमिलापकर्ताको व्यवस्था गरिएको छ। उपस्थित महानुभावहरू COVID-19 कोरोना भाइरस नामक महामारीका कारण उत्पन्न असहज परिस्थितिले मानव समुदायका मा आवश्यकता र प्राथमिकतालाई नै बदलिएको छ। हरेका मुलुकको अर्थतन्त्र र समग्र शासन प्रक्रियामा पनि यसले गम्भीर असर पारेको छ। ठुला भवन पिच सडक चिल्ला गाडी र आधुनिक जीवनशैली मात्र विकास होइन रहेछ भन्ने पाठमा महामारीले सिकाएको छ। महामारीकोले सिकाएको पाठ सँगै तिनै तहका सरकारले मुलुकमा आफ्नो तर्फबाट प्रभाव गरिने सार्वजनिक वस्तु तथा सेवाको पुनः प्राथमिकीकरण गर्नुपर्ने भएको छ। शताब्दीकै विषम परिस्थितिसँग जुझ्नका लागि विश्वका सबै राष्ट्र र सहायता एजेन्सीले आफ्ना नियमित प्रयास र
तालिकाहरूलाई परिमार्जन गरी रहेका छन् र हालको महामारीको विषय परिस्थितिबाट विश्वले झन्डै चाँडै छुटकारा पाउन सक्ने व्यवस्था समेत देखेको अवस्था समेत देखिएको छैन। तसर्थ महामारीको असरलाई न्यूनीकरण गर्दै जनजीवनलाई कसरी नियमित तुलाउने भन्ने कुरा नै अहिलेको विश्व सामु चुनौतीको विषय बन्न पुगेको सबैलाई अवगत नै छ। तसर्थ विषय विगतमा प्राथमिकतामा राखिने क्रम आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापन र सुशासन तथा संस्थागत विकासलाई परिमार्जन गरी आगामी आर्थिक वर्षको नीतिमा नेपाललाई कोभिड मुक्त बनाउने स्वास्थ्य, शिक्षा, खानेपानी, कृषि उत्पादन र रोजगारी प्रबन्धन जस्ता क्षेत्रलाई प्राथमिकतामा राखी राख्नु आजको आवश्यकता भएको छ। कोभिड 19 महामारीको वर्तमानले सिकाएको पाठ सँगै बजेट तर्जुमाको लागि अवलम्बन गरिएका पद्धति र आधारहरू बजेट निर्माण एवं प्राथमिकीकरण आधार बदलिएको परिस्थितिमा यस गाउँपालिकाले आर्थिक वर्ष 2077-78 लागि तय भएका प्रमुख क्षेत्रगत नीतिहरू प्रस्तुत गर्न चाहन्छु। एक, सामाजिक विकास नीति। यसो एकमा स्वास्थ्य, विश्वभर फैलिएको कोभिड 19 नामक महामारी लगायत सबै खाले महामारीको रोकथाम तथा नियन्त्रणका लागि सङ्घ, प्रदेश र सरकार सीमा जोडिएका पालिकाहरू सरकारवाला सङ्घ संस्थाको सहकार्य र सहयोगमा कति कार्ययोजना तयार गरी कार्यान्वयन गरिनेछ। कोभिड 19 महामारी रोकथाम तथा नियन्त्रणका लागि हाल पालिकाले आफ्नै खर्चमा 100 सहजताको साथ राख्न सकिने गरी क्वारेन्टाइन व्यवस्था गरेकोमा आर्थिक वर्ष 2077-78 समेत छुट्टै कोरोना उपचार तथा रोकथाम कोष खडा गरी सोकबाट क्वारेन्टाइन व्यवस्था र कन्टेन्ट ट्रेसिङ र जनचेतनामूलक कार्यक्रम सञ्चालन र अशक्त तथा अति विपन्न वर्गको संरक्षण गरिनेछ। गाउँपालिकाभित्र रहेका स्वास्थ्य चौकी र सामुदायिक स्वास्थ्य एकाइको भौतिक पूर्वाधार र जनशक्तिको व्यवस्थापन गर्दै औषधि लगायत स्वास्थ्य तथा सुरक्षा सामग्रीहरूको पर्याप्त व्यवस्था गरी स्वास्थ्य सेवालाई सुदृढ गरी निशुल्क स्वास्थ्य जाँच तथा औषधि वितरणको व्यवस्था मिलाइनेछ। एक पालिका एक सामुदायिक अस्पतालको नीति अनुसार गाउँपालिकाको नाममा सोला भन्ज्याङमा रहेको जग्गामा नेपाल सरकार, प्रदेश सरकार र सबै दात्री निकायको सहयोगमा 1500 अस्पताल निर्माण गर्ने कार्यको थालनी गरिनेछ। सुरक्षित प्रस्तुति सेवाका लागि नेपाल रेड क्रस सोसाइटीसँग सहकार्य गरी निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइने कार्यलाई निरन्तरता दिनेछ। गाउँपालिकावासीहरूमा योग गरौँ, स्वास्थ्य बनाउँ भन्ने भावनाको विकास गराइनेछ। आयुर्वेद चिकित्सा प्रणालीको विकासको लागि सहयोग पुर्याइनेछ। सुरक्षित मातृत्व तथा आमा सुरक्षा कार्यक्रमलाई प्रभावकारी रूपले कार्यान्वयन गरिनेछ। पौष्टिक खाना खाने बानी गराई कुपोषणलाई न्यून गर्न विशेष कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। वार्षिक रूपमा कम्तीमा एकपटक पालिकाभित्र विशेषज्ञ सहितको स्वास्थ्य सेवा शिविर सञ्चालन गरिने व्यवस्था मिलाइनेछ। क्षयरोग, औलो, डेङ्गु, एचआइभी, एड्स जस्ता सर्ने रोगहरू र नसर्ने रोगहरू पत्ता लगाई उपचार पद्धतिमा ल्याई रोगको न्यूनीकरण गरिनेछ। सम्पूर्ण स्वास्थ्य संस्था प्रभावकारी किशोर किशोरी स्वास्थ्य सेवाको उपलब्धता र सुनिश्चितताका लागि विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ। मातृ शिशु तथा बाल्यकालीन पोषणमा सुधार ल्याउन विभिन्न स्थानमा विभिन्न कार्यालयहरू, स्वास्थ्य संस्था, सार्वजनिक स्थानपान कक्षको निर्माण, स्वास्थ्य संस्था विद्यालयमा पोषण कर्णरको स्थापना,
स्थानीय स्तर में पोषणयुक्त पीठो सर्वोच्च पीठो एक बार खाना चार को अवधारणा को विकास करने बारे सचेतकरण कार्यक्रम संचालन गर्न विशेष पहल गरिँदैछ। स्वास्थ्य क्षेत्र में क्रियाशील संघ संस्थाहरु बीच को समन्वयलाई सुदृढ़ तुल्याई गाउँ क्षेत्र भित्र वा नजिक रहेका रक्त संचार केन्द्र र सामुदायिक अस्पताल जस्ता संस्थालाई क्रियाशील बनाउन आवश्यक सहयोग गर्ने व्यवस्था मिलाइनेछ। अब शिक्षातर्फ ग्याङ्लेकको छहारी शिक्षित छोरी बुहारी को कार्यक्रम को थालनी गरे माध्यमिक शिक्षा कक्षा बाह्र उत्तीर्ण गरेका पालिका भित्रका छोरी बुहारीलाई उच्च शिक्षा अध्ययन गर्न प्रोत्साहन गर्दै अभिभावकलाई सम्मान गर्ने कार्यक्रम को थालनी गरिनेछ। पूर्वाधारयुक्त कक्षा बाह्र सञ्चालित गाउँपालिका भित्रका कुनै पनि एक विद्यालयलाई क्याम्पस स्थापना गर्न सहयोग गरिनेछ। सामुदायिक विद्यालयलाई भौतिक पूर्वाधार बढाउँदै अनलाइन र दूरशिक्षाको माध्यमबाट पठन पाठन गराउन सकिने गरी आवश्यक पूर्वाधारको विकास गरिनेछ। अंग्रेजी माध्यममा सञ्चालित विद्यालयलाई थप प्रोत्साहन गरिनेछ। प्राथमिक उमेर समूहका सम्पूर्ण बालबालिकालाई विद्यालय भर्ना गराउन प्रोत्साहित गरिनेछ। बाल मैत्रिक शिक्षण पद्धतिको विकास गरिनेछ। जिहेन्दार गरिब विपन्न र अपाङ्गता भएका बालबालिकाहरूलाई पाठ्यपुस्तक पाठ्य सामग्री पोशाक लगायत सामग्री उपलब्ध गराई अभिभावकत्व प्रदान गर्न स्वदेश तथा विदेशमा नागरिकहरूलाई प्रोत्साहित गरिनेछ। नेत्रहीन सुस्त श्रवण सुस्त मनस्थिति लगायत विभिन्न क्षमता भएकाहरूको लागि विशेष शिक्षा व्यवस्था गर्न पहल गरिनेछ। गाउँपालिका क्षेत्रमा ई लाइब्रेरीको स्थापना मा सहयोग गरिनेछ। सामुदायिक विद्यालयमा शिक्षक विद्यार्थी अनुपातको आधारमा शिक्षक दरबन्दी मिलान गरिनेछ। शिक्षक ऐन नियम र योजनाको तर्जुमा तथा परिमार्जन गरी कार्यविधि र मापदण्ड समेत निर्माण गरिनेछ। किशोर किशोरी शिक्षा तथा जीवन उपयोगी सिप विकासको माध्यमले विद्यालय बाहिर रहेका बालबालिकालाई शिक्षाको मूलधारमा ल्याउने कार्यक्रम सञ्चालन गरिनेछ। माध्यमिक विद्यालयलाई विज्ञान प्रयोगशाला र आइसिटी मैत्री बनाउँदै लगिनेछ। एकीकृत प्रारम्भिक बाल विकास योजना तयारी तथा कार्यान्वयन गरिनेछ। शैक्षिक व्यवस्था सुदृढीकरण गरी गुणस्तरीय आधारभूत शिक्षा सुनिश्चित गरिनेछ। सबै विद्यालयमा सुरक्षित स्थान पहिचानको व्यवस्थापन तथा विद्यालय सुरक्षित नक्सा निर्माण गरिनेछ। विद्यार्थी संख्या भौगोलिक दूरी समेतको अध्ययन गरी कम विद्यार्थी र बढी आर्थिक बोझ भएका विद्यालयलाई गाभ्ने मच गर्नु कार्यलाई अगाडि बढाउनेछ। स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयन अगाडि बढाइनेछ। आधारभूत तहको परीक्षा सञ्चालन तथा व्यवस्थापन र प्रणालीकरणलाई स्तरीय बनाइनेछ। विद्यालय बाहिर रहेका कक्षा छाड्ने कक्षा दोहोर्याउने दर घटाउन अभिभावकलाई सचेत गराइनेछ। सामुदायिक विद्यालयलाई कार्यरत कर्मचारीहरूलाई थप प्रोत्साहन गरिँदै लगिनेछ। विद्यालयको भौतिक शैक्षिक गुणस्तरमा अभिवृद्धि गरिँदै लगिनेछ। खानेपानी तथा सरसफाइतर्फ स्वच्छ खानेपानीमा सम्पूर्ण गाउँवासीलाई पहुँच कायम गर्न सम्भाव्यता अध्ययन गरी गाउँलाई एक घर एक धाराको रूपमा विकसित गर्न सम्बन्धित निकायमा पहल गर्नुका साथै गाउँपालिकाबाट साझेदारी गरिनेछ। सरसफाइको लागि मानिसहरूको बानी बेहोरामा आमूल परिवर्तन टोटल बिहेभियर चेन्ज गर्न पालिका क्षेत्रभरि नै जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडाका मुख्य चोक तथा सार्वजनिक स्थानहरूमा सार्वजनिक शौचालय निर्माण गरिँदै लगिनेछ। गाउँपालिका क्षेत्रभित्र नेपाल सरकारले तोकिएको मापदण्ड विपरीतका प्लास्टिक झोलाको
प्रयोगलाई व्यवस्थित करे मोडल को अवधारणा अनुरूप फोहोर मैला व्यवस्थापन गरिने छ। पानी सुदृढीकरण गर्ने अभियान तथा कार्यक्रमहरू सञ्चालन गरिने छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 र फोहोर मैला व्यवस्थापन नियमावली 2070 को प्रभावकारी कार्यान्वयन गरी फोहोर मैला व्यवस्थापनमा जनचेतना अभिवृद्धि गर्दै सफा सुन्दर हाम्रो पालिकाको रूपमा विकास गरिने छ। यसका लागि गाउँपालिका भित्र बाल क्लबहरू टोटल टोल विकास संस्थाहरू आमा समूहहरू गठन गरी सम्पूर्ण सहयोगी शुभेच्छुकहरूको सहयोगमा सफा र सुन्दर गाउँपालिका निर्माण गर्ने कार्यको थालनी गरिनेछ। यस गाउँपालिकाबाट सञ्चालन गरिने खानेपानी सरसफाइ र स्वच्छता कार्यक्रमलाई साझा अभियानको रूपमा विकास गरी व्यक्तिहरूको स्वास्थ्य मान प्रतिष्ठा र इज्जतको सवालसँग जोडी कम लागतमा बढी नजिक नतिजा ल्याउने कार्यक्रम सञ्चालन गर्ने कार्यक्रमको थालनी गरिनेछ। यसका लागि पालिकाले 10 वर्षीय खानेपानी सरसफाइ र स्वच्छता योजना वाटर प्लान तयार गरी सबै सरकारवालाहरू र विकास साझेदार संस्थाहरूलाई यसै योजनाको लक्ष्य पुरा गर्न एकद्वार प्रणालीबाट कार्यक्रम सञ्चालन गरिनेछ। नेपाल सरकारको दिगो विकास लक्ष्यलाई पुरा गर्नका लागि खानेपानी सुविधामा पहुँच नभएका जनताहरूको पहिचान गरी खानेपानी सुविधाहरू निर्माण गर्ने पानी सुरक्षा योजनाहरू लागू गर्ने र खानेपानी सुरक्षित समुदाय वाटर सेफ कम्युनिटी विकास गर्दै पूर्ण सरसफाइतर्फ अगाडि बढाइने कार्यको थालनी गरिनेछ। संस्थागत सरसफाइ विद्यालय बाल विकास केन्द्र र मुख्य गरी स्वास्थ्य संस्थाहरूमा खानेपानी सरसफाइ स्वच्छता साबुन पानीले हात धुने र महिनावारी सरसफाइ सुविधा सुनिश्चित गर्न आवश्यकता अनुसार निर्माण गर्ने प्रयोगमा नआएका सुविधाहरूलाई मर्मत सम्हार गर्ने र नियमित सेवामा पहुँच सुनिश्चित गर्न सेवा प्रदायक संस्थाहरूलाई पुरस्कार र जरिमानाको व्यवस्था गर्ने र समुदाय स्तरमा सरसफाइ र स्वच्छता अभियान सञ्चालन गर्न सामाजिक नियमहरू बनाई अभियानको रूपमा लागू गरिनेछ। कुनै पनि समयमा आउन सक्ने विपदसँग जुझ्न सक्ने खानेपानी र सरसफाइ संरचना निर्माण गर्नका साथै यसका लागि पूर्ण तयारीका लागि आवश्यक क्षमता विकास गर्नका साथै साथै सुनिश्चित गर्न वातावरण तयार गरिनेछ। समावेशीकरण र गरिब निवारण तथा कला तर्फ बाल संरक्षण प्रणाली से स्थापना र सबलीकरण गरिनेछ। सामाजिक व्यवहार परिवर्तनका लागि सूचना तथा सञ्चार अभियान सञ्चालन गरिनेछ। बाल सुरक्षा केन्द्र महिला सुरक्षा केन्द्र ज्येष्ठ नागरिकको सेवा केन्द्र स्थापनाको लागि आवश्यक पहल गरिनेछ। बाल विकास केन्द्र खडा गरी आवश्यक पाठ्य सामग्री उपलब्ध गराइनेछ। युवाहरूलाई सिपमूलक र व्यवसाय तालिम प्रदान गरी स्वरोजगार बन्न अभिप्रेरित गरिनेछ। बाल श्रम उन्मूलन तथा बाल अधिकारसँग प्रत्यक्ष सम्बन्ध राख्ने कार्यक्रमलाई अगाडि बढाइनेछ। ज्येष्ठ नागरिकको सम्मान कार्यक्रमलाई अभिवृद्धि गरिँदै लगिनेछ। महिला बालबालिका र अन्य लक्षित समुदायको क्षमता विकास सम्बन्धी कार्यलाई प्राथमिकता दिइनेछ। महिला तथा विपन्न वर्गको सशक्तिकरणका लागि आवश्यक तालिम तथा लोकसेवा तयारी कक्षा सञ्चालन गरी रोजगारीको अवसरमा सहभागी गराइनेछ। महिला बालबालिका युवा पछाडि परिएका आदिवासी जनजाति दलित विभिन्न क्षमता भएका व्यक्ति लैङ्गिक अल्पसंख्यक सीमान्तकृत ज्येष्ठ नागरिकको सशक्तिकरण क्षमता विकास तथा सिप विकासका लागि सिपमूलक एवं चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवालाई तालिम दिन
उद्यमशीलता विकास कोष स्थापना करी साझेदारी समेत को सहभागिता में उद्यम विकास कार्यक्रम संचालन करने ज्येष्ठ नागरिक परिचय पत्र वितरण कार्य को थालनी कर सकता अंतरराष्ट्रीय ज्येष्ठ नागरिक दिवस अक्टोबर 1 तारीख को अवसर में ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गरिने छ। गाँव स्तरीय सांस्कृतिक केन्द्र को स्थापना करी कला साहित्य को जगेर्ना तथा विकास गरिने छ। परंपरागत पञ्चेबाधा को संरक्षण गरिने छ। गाउँपालिकालाई बाल मैत्री पूर्ण घटना दर्ता गाउँपालिका घोषणा गर्न गरिनेछ। लक्षित वर्ग तथा सामाजिक समावेशीकरण तथा सामाजिक पहिचान चालन को माध्यम द्वारा सशक्तिकरण गरी मा आधारित कार्यक्रमलाई निरन्तरता दिइनेछ। नतिजामा आधारित वार्षिक तथा आवधिक योजना निर्माण गरिनेछ। बाल विवाह न्यूनीकरणको लागि कार्यक्रम सञ्चालन गरिनेछ। किशोरीहरूलाई बाल कार्यक्रम सञ्चालन गरिनेछ। युवा तथा विदेशबाट रोजगारी गुमाई फर्किएका नागरिकहरूको लागि कृषि तथा पशुपालन व्यवसायको प्रवर्धन गरी रोजगारीको अवसर सिर्जना गरिनेछ। राहत होइन रोजगारी मामका लागि काम भन्ने उद्देश्यका साथ गाउँपालिकाबाट सञ्चालन हुने सबै विकास निर्माणमा अधिकतम जनशक्ति प्रयोग हुने योजनालाई प्राथमिकता दिई सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई उत्पादनमुखी योजना निर्माणमा लैजानेछ। पालिकामा सञ्चालन हुने कार्यक्रमहरूमा प्रभावकारिता ल्याउन गैर सरकारी संस्था डेस्क सुदृढीकरण गरी पालिकाको विकास निर्माणमा गैर सरकारी संस्थाको भूमिकालाई प्रभावकारी बनाउने कार्य गरिनेछ। गैर सरकारी संस्थासँग साझेदारीमा विविध जनचेतना एवं विकासात्मक कार्यक्रम सञ्चालन गरिनेछ। जनतामा प्रभाव गरिने सेवालाई थप प्रभावकारी बनाउन सरकारी तथा गैर सरकारी संस्थामा सञ्चालन संलग्न जनशक्तिको क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। एकीकृत सामाजिक सुरक्षा रणनीति निर्माण गरिनेछ। अब खेलकुद पालिकाभित्रमा सबै वडामा कम्तीमा एक वडा खेल मैदानको विकास गरी फुटबल भलिबल क्रिकेट ब्याडमिन्टन जस्ता खेलकुदलाई प्रोत्साहित गर्न गाउँ स्तरीय खेलकुद समितिको स्थापना गरिनेछ। युवाहरूलाई खेलकुदमा आकर्षित गर्न अध्यक्ष कप र राष्ट्रपति रनिङ सिल्ड जस्ता खेलकुद प्रतियोगिता आयोजना गरिनेछ। समय समयमा विभिन्न किसिमका खेलकुद आयोजना गरी युवामा खेलकुदप्रति उच्च भावना पैदा गराइनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुदहरूमा भाग लिने पालिका क्षेत्रभित्रका उत्कृष्ट खेलाडी तथा जित हासिल गराउन सहयोग गराउने प्रशिक्षणहरूलाई प्रोत्साहन गर्न पुरस्कार र सम्मानको व्यवस्था मिलाइनेछ। अब सामाजिक पहिचान परिचालन पालिका क्षेत्रलाई सामाजिक रूपान्तरण गर्नको लागि सामाजिक परिचालन कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक परिचालनका माध्यमबाट गरिबी न्यूनीकरण कार्यक्रमलाई मूल प्रवाहीकरणमा समावेश गर्न जोड दिनेछ। सामाजिक परिचालन मार्फत समाजमा सकारात्मक र सोच अभिवृद्धिको कार्यक्रम अगाडि बढाइनेछ। न्यायतर्फ मेलमिलाप कर्ता जनप्रतिनिधिहरूका लागि क्षमता अभिवृद्धिको कार्यक्रम अगाडि बढाइनेछ। विवाद निरूपण तथा मेलमिलापको लागि समुदाय स्तरमा कार्यक्रम बनाई लागू गरिनेछ। मेलमिलाप केन्द्रलाई व्यवस्थित गरिनेछ। कानुनी परामर्शदाताको व्यवस्था गरिनेछ र न्यायिक समितिलाई सहज र सक्षम बनाउन सहयोग गरिनेछ। अब आर्थिक विकास नीति कृषि तथा पशुपालन बढ्दो वैदेशिक रोजगारको परनिर्भरतालाई न्यूनीकरण गर्दै युवालाई कृषि उद्यममा आकर्षित गर्न युवाको पौरख घ्याङ्लेपको गौरव नामक कृषि व्यवसायी
उद्यमशीलता कार्यक्रम सञ्चालन गरिनेछ। जोखिम जमिन बाँझो राख्न नपाइने नीति अवलम्बन गरिनेछ। वडा वडामा अर्ग्यानिक खेती गर्न कृषकलाई प्रोत्साहन गर्ने कार्यको थालनी गरिनेछ। कृषि सहकारितालाई प्रोत्साहित गर्दै उत्पादन तो वृद्धि गर्न सबै खाले सहयोग गरिनेछ। आधुनिक उन्नत पशु उत्पादनमा जोड दिँदै कृषकहरूलाई दुग्ध तथा मासु जन्य उत्पादनमा प्रोत्साहन गरिनेछ। उन्नत पशुपालन, पशु बीमा, गोठ सुधार जस्ता कार्यक्रमलाई प्रोत्साहित गरिनेछ। कृषि उपजलाई बजारीकरण गरी किसानको उत्पादनको उचित मूल्य दिन कृषि बजारको विकास गर्ने कार्यक्रमको थालनी गरिनेछ। कृषि उत्पादन बढाउने उद्देश्यका साथ उत्कृष्ट किसान हाम्रो शान नारालाई आत्मसात गर्दै उत्कृष्ट खेती गरी कृषि उत्पादन वृद्धिमा उल्लेखनीय योगदान पुर्याउने कृषकलाई पुरस्कृत गर्ने व्यवस्था मिलाइनेछ। कृषि क्षेत्रको उत्पादन तो वृद्धि गर्न शिक्षा अनुसन्धान र प्रसार पद्धतिलाई एकीकृत विकास गरिनेछ। कृषि उद्यमशीलताको विकास, खाद्य स्वच्छता र गुणस्तर अभिवृद्धि गर्दै प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरिनेछ। पर्यटक क्षेत्रतर्फ यसै वर्षदेखि थालनी भएको फापरचुली भ्यू टावरको निर्माण कार्य आर्थिक वर्ष 2077-78 पुरा गरी फापरचुलीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न फापरचुलीसम्म पुग्ने बाटो निर्माण गरी अन्य सबै पूर्वाधार निर्माणको थालनी गरिनेछ। सबै वडामाका सम्भावित पर्यटकीय क्षेत्रको खोजी गरी पर्यटकीय प्रवर्धन र विकास गरिनेछ। सबै मठ मन्दिर गुम्बा चैत्य चर्च मस्जिद सबैको संरक्षण तथा सुधार गरिनेछ। हरियाली पार्क निर्माण गर्ने कार्यको थालनी गर्नेछ। एक वडा एक उद्यान मार्फत बालबालिका मैत्री पार्क निर्माणको लागि अध्ययन गरी निर्माण कार्यको थालनी गर्न पहल गरिनेछ। गाउँपालिकाभित्र रहेका सम्भावित पर्यटकीय क्षेत्रमा होमस्टे कार्यक्रम सञ्चालन गर्न प्रोत्साहित गरिनेछ। स्वदेशी तथा विदेशी प्रमुख पर्यटक बजारमा यस पालिकाको व्यापक प्रचारण प्रसार र प्रवर्धन गरिनेछ। सङ्घ र प्रदेश सरकारको लगानी प्रोत्साहित गर्दै सार्वजनिक निजी सहकारी साझेदारीको अवधारणा अनुरूप आधुनिक पर्यटन पूर्वाधारको विकास र बजारीकरण र प्रवर्धन गरिनेछ। पर्यटकीय क्षेत्रको दिगो तथा प्रभावकारी व्यवस्थापनका लागि स्थानीय समुदायसँग सहकार्य गरिनेछ। उद्योग तथा वाणिज्य तर्फ एक स्थानीय तह एक औद्योगिक ग्राम स्थापना गर्दै गर्ने सङ्घीय सरकारको नीति अनुरूप गाउँपालिकाभित्र औद्योगिक ग्राम स्थापनाको लागि भौतिक पूर्वाधारको विकास गरिनेछ। आय आर्जन वृद्धिको लागि सिप विकास तालिमको अवसर जुटाई उद्यमी उत्पादनमा जोड दिइनेछ। घ्याङ्ले गाउँपालिका क्षेत्रभित्र लघु उद्योग घरेलु उद्योग तथा साना उद्योग स्थापनाका लागि प्रोत्साहित गरिनेछ। समय समयमा व्यापार व्यवसाय मेला महोत्सव आयोजना गरी गराई व्यापार व्यवसायको प्रवर्धन गर्ने कार्यको थालनी गर्नेछ। सस्तो सुलभ तथा सुपथ बजार व्यवस्थापनको साथै अनुगमनलाई तीव्रता दिइनेछ। राज्यको समावेशी नीति अनुसार प्राथमिकतामा परेको जातजाति तथा समुदायलाई लघु तथा साना उद्यम व्यवसाय सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। तुलनात्मक लाभका क्षेत्रको परिचालन गरी उद्योगको विकास र विस्तारद्वारा वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार गरिनेछ। गाउँपालिकाको अर्थतन्त्रको विकासका लागि यस क्षेत्रभित्र र भएका सबै खाले साधन स्रोतको चाहिँ संरक्षण र सम्बोधन गरी स्थानीय श्रम सिप र कच्चा पदार्थमा आधारित उद्योगहरूमा लगानीलाई प्राथमिकता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका व्यापार व्यवसाय र उद्योगलाई सुलभ किसिमले दर्ता तथा नियम मन गर्नेछ।
जिमेकी स्थानीय तहहरू तहहरूसँगको समन्वयमा गाउँपालिकालाई तुलनात्मक रूपमा चाहिँ फाइदा पुग्ने उद्यम व्यवसाय साझेदारीमा सञ्चालन गर्ने र गर्नका लागि उद्योगी व्यवसायलाई प्रोत्साहन गरिनेछ। उपलब्ध सिप ज्ञान प्रविधि र पुँजीलाई गाउँपालिकाको विकासमा उपयोग गरिनेछ। कालाबजारी एकाधिकार कृत्रिम अभाव सृजना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यलाई पूर्ण रूपमा अन्त्य गर्दै पालिकाको अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गरिनेछ। साझेदार संस्था तथा वैदेशिक सङ्घ संस्थाबाट सहायता लिँदा गाउँपालिकाले परिचालन गरेको प्राथमिकतालाई आधार मानि उक्त सहयोगलाई गाउँपालिकाको एकमुष्ट बजेट बास्केट फन्डमा चाहिँ समावेश गरी सम्बन्धित क्षेत्रमा नै उक्त सहयोग खर्च गरिनेछ। औद्योगिक ग्राम उद्यम व्यवसायसँग सम्बन्धित परियोजना तथा साझेदार संस्था मार्फत सञ्चालन हुने परियोजनाको सन्दर्भमा गाउँपालिकाको प्राथमिकता अनुसार सञ्चालन गरिनेछ। यस क्षेत्रभित्र परम्परागत रूपमा सञ्चालित लघु तथा घरेलु उद्यमहरूको प्रवर्धन तथा स्तर उन्नति गरी गाउँपालिकाको आर्थिक विकासमा योगदान बढाइनेछ। सहकारी गैर सहकारी र वित्तीय क्षेत्रतर्फ सहकारी संस्थाहरूलाई दर्ता नियमन प्रवर्धन र विकासमा सहयोग गरिनेछ। गाउँपालिकाभित्र रहेका सहकारी तथा वित्तीय क्षेत्रहरूसँग सहकार्य गरी उत्पादनमूलक कार्यक्रमको लागि लगानी मैत्री वातावरणको सृजना गरिनेछ। सहकारी तथा वित्तीय क्षेत्रसँग भएको पुँजीलाई उद्यम विकास तथा रोजगारी सृजना गर्ने क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्नेछ। गाउँपालिका क्षेत्रमा गठन हुने टोल विकास संस्था लगायतका सामुदायिक सङ्घ संस्थाको कार्य प्रणालीलाई अझ प्रभावकारी बनाई गाउँपालिकाको समग्र विकास प्रक्रियामा सहभागी गराइनेछ। सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै गाउँपालिकाको विकासमा आर्थिक एवं सामाजिक विकासमा अधिकतम पहिचान गरिनेछ। कोभिड 19 को कारण उत्पन्न असहज परिस्थितिको सामना गर्न तत्कालीन आवश्यकता पहिचान ढाँचाबाट प्राथमिकतामा परेका क्रियाकलापहरू कार्यान्वयन गर्न निजी क्षेत्र स्थानीय तहमा कार्यरत गैर सरकारी संस्था सहकारी संस्थाहरूलाई तथा स्थानीय समुदाय संस्थाहरूलाई परिपूरक भूमिकामा परिचालन गरिनेछ। अब वन वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति वन वातावरण तथा जलवायु परिवर्तन ग्रिन ग्याङ्लेक क्लिन ग्याङ्लेकको अवधारणा अनुरूप यस क्षेत्रमा रहेका मुख्य मार्ग र अन्य सडकको दायाँ बायाँ सार्वजनिक निजी साझेदारी नीति अनुरूप वृक्षारोपण गरी हरित सडकको रूपमा विकास गर्ने नीतिलाई लिइनेछ। जलवायु परिवर्तनबाट पर्न सक्ने प्रभाव न्यूनीकरण गर्न सरकारवाला निकाय गैर सरकारी संस्था तथा विकास साझेदारसँग समन्वय र सहकार्य गरी स्थानीय जलवायु परिवर्तन अनुकूल कार्य गरी स्थानीय जलवायु परिवर्तन अनुकूल आयोजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। वातावरण मैत्री पूर्वाधार निर्माणमा जोड दिइनेछ। हरित पालिकाको अवधारणा अनुरूप पार्क निर्माण विकास र प्रबन्धनमा जोड दिइनेछ। अन्य सहकारी सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग सहयोग तथा समन्वय गरी वन वातावरण भूक्षेत्र संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धमा जनचेतनामूलक तथा संरक्षणमुखी विविध कार्यक्रम सञ्चालन गरिनेछ। बजार तथा बाटोमा यथाभावी होर्डिङ बोर्ड राख्ने कार्यहरूलाई अव्यवस्थित गरिनेछ। अब विपद व्यवस्थापन तथा भू संरक्षण
कोविड-19 महामारी लगाये सबै खाले महामारी को रोकथाम नियन्त्रण र बाढी पहिरो आगा लागि शीतल लहर शीतल जंगली जनावरबाट हुने क्षति आदि जस्ता विपदको लागि पर्याप्त हुने गरी कोषको व्यवस्था गरिनेछ। विपद व्यवस्थापनका लागि नेपाल सरकार प्रदेश सरकार र सरकारवाला संघ संस्थासँग समन्वय र सहकार्य गरिनेछ। पालिका स्तरले विपद व्यवस्थापन कोष स्थापना गरी रकमको व्यवस्था गरिनेछ। यस कोषको अभिवृद्धिको लागि अन्य निकाय तथा गैर सरकारी संघ संस्था एवं शुभेच्छुक समेतबाट साझेदारीता अभिवृद्धि गरिनेछ। सार्वजनिक प्रति तथा नदी विकास जग्गाहरूको जोखी खोजी गरी जनसहभागितामा संरक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। विपद तथा प्रकोपबाट गाउँपालिकावासीको सुरक्षाको लागि समयमा नै प्रकोप सूचना प्रभाग तथा प्रकोपको समयमै उद्धार तथा राहत कार्यक्रम सञ्चालन हुने व्यवस्था मिलाइनेछ। पालिकाभित्र आइपर्ने विपदको पूर्ण तयारी पूर्व तयारी राहत उद्धारका लागि प्रति कार्य योजना र पूर्ण लाभका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपदका समयमा राहत वितरणका लागि न्यूनतम राहत सामग्रीको भण्डार गर्ने व्यवस्था मिलाइनेछ। अनियन्त्रित प्राकृतिक स्रोत दोहान तत्काल रोकी यसलाई प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन तथा प्रशिक्षण गरी व्यवस्थित गर्दै लगिनेछ। बहुप्रकोप जोखिम तथा विश्लेषण विषय तथा पार्वचित्र निर्माण गरी पालिका तथा सामुदायिक स्तरमा विपद तथा जलवायु उत्थानशील योजना निर्माण गरिनेछ। पूर्वाधार निर्माणका विपद जोखिम न्यूनीकरणलाई समावेश गरी कार्यान्वयन गरिनेछ। खोज तथा उद्धार गर्न सक्ने अग्नि नियन्त्रण गर्न सक्ने प्राथमिक उपचार गर्न सक्ने र मनोसामाजिक परामर्श दिन सक्ने दक्ष जनशक्ति तयार गरिनेछ। विकास निर्माणका कार्यहरू गुणस्तरीय सामग्रीहरू प्रयोग गर्न भए नभएको भवन आचार संहिता पालन भए नभएको विकासका कार्य गर्दा वातावरणीय अध्ययन भए नभएको अनुगमन गरिनेछ। अब फोहोर मैला व्यवस्थापन गाउँपालिकाको फोहोर मैला व्यवस्थापनमा निजी क्षेत्रलाई समेत सहभागी गराई फोहोर मैला व्यवस्थापन गरिनेछ। फोहोर मैलालाई स्रोतमै न्यूनीकरण गर्न घर घरमा कुहिने र नकुहिने फोहोरलाई छुट्याई फोहोर मैलाको व्यवस्थापन गरिनेछ। फोहोर मैलालाई उचित स्थान ल्यान्डफिल साइट पहिचान गरी व्यवस्थापन गर्ने कार्यको सुरुवात गरिनेछ। अब विपद व्यवस्थापन व्यवस्थापनको लागि विपद पूर्वको तयारीको लागि प्रति कार्य योजनाको तयारीको योजना निर्माण गर्ने विपद भएको अवस्थामा खोज तलास र उद्धार कार्य गर्ने र विपद पश्चात प्रतिस्थापन र पुनर्निर्माण र राहतको कार्यक्रम सञ्चालन गरी तीन चरणमा विपद व्यवस्थापन गर्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रमा हुने विपदको व्यवस्थापन गर्न गाउँ स्तरीय विपद व्यवस्थापन समिति वडा स्तरीय विपद व्यवस्थापन समिति खडा गरेर सो समितिलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। महामारी भूकम्प बाढी पहिरो भुरी बतास चट्याङ विद्युत सट आगा लागि तथा डढेलो जङ्गली जनावरबाट हुने क्षति जस्ता विपदको बारेमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी चेतना अभिवृद्धि गरिनेछ। अब पूर्वाधार विकास नीति सडक तथा पुल विश्वेश्वर प्रसाद कोइराला मार्गको पिपल भन्ज्याङबाट यस गाउँपालिका जोड्ने मुख्य मार्गको रूपमा रहेको पिपल भन्ज्याङ हाइटार सोला भन्ज्याङ सडक 29 किलोमिटरलाई सबै पूर्वाधार भएको पक्की सडकको रूपमा विकास गर्न पहल गर्दै सोला भन्ज्याङ चौकीटार बेलबोट हुँदै रामपुरसम्म जाने सडक 13 किलोमिटरलाई 12 महिना
बिना अवरोध सवारी साधन सञ्चालन हुने सडकको रूपमा विकास गरिनेछ। नेपाल सरकारको नीति अनुरूप गाउँपालिका भित्र रहेका सडकलाई क ख ग घ वर्गमा विभाजन गर्ने कार्यको थालनी गर्दै शाखा सडकहरू 6 मिटरदेखि 10 मिटर र साहुरा सडकलाई समेत कम्तीमा 4 मिटर चौडा गरिने कार्यको थालनी गरिनेछ। आर्थिक वर्ष 2077 प्रदेश सरकार र गाउँपालिकाको 50-50% लागतमा खट्टारदेखि अमले थलागाउँ हुँदै फापरचुलीसम्म सडक निर्माण 1,96,46,000 लागतमा चिलाउने पचभैया लप्सिङ हुँदै साडो बाटोसम्म 1,99,000 लगातमा र रामपुर पाखुरे फेरि रामभेडे हुँदै काकलिनसम्मको सडक 1,98,84,000 लागतमा सडक स्तर उन्नतिको कार्य गरिनेछ। गाउँपालिकाभित्र निर्माण भएका सिम्रे खट्टारदेखि अमले हुँदै लघु राम खोला बन्दीपुर सुनकोशी जोड्ने सडक करिब 15 किलोमिटर अमले थलागाउँ लाङ्दी पछिउटा मतानबास सुनकोशी जोड्ने सडक करिब 11 किलोमिटर गन्द्रखोला सुकाचोरी हुँदै डोठे जाने सडक करिब 14 किलोमिटर भद्रकाली खट्टारबाट बुक्ति हुँदै कोटामासम्म जाने सडक करिब 12 किलोमिटर चन्दनपुर भैँसे हुँदै साधोबाट जाने सडक करिब 17 किलोमिटर 2 नम्बर वडा कार्यालयबाट बजुटोल हुँदै माझगाउँ चिउरीबा सडक करिब 13 किलोमिटर सोलाभन्ज्याङ पचभैया लप्से हुँदै साडो बाटो जाने सडक करिब 22 किलोमिटर 3 नम्बर वडा कार्यालयबाट तामाजोर टेकनपुर आधामारा हुँदै गोडडाँडा भन्ज्याङ जाने सडक करिब 17 किलोमिटर 3 नम्बर वडा कार्यालयबाट पाँच घरे जाने बाटो करिब 15 किलोमिटर रामभेडा जुगेपानी सडक करिब 14 किलोमिटर रामभेडा गोबे हुँदै चौकी डाँडा जाने सडक करिब 13 किलोमिटर सोलाभन्ज्याङ माथिल्लो आहाले हुँदै तल्लो आहालेसम्म करिब 14 किलोमिटर र कालीखोला रामपुर बजार हुँदै रामभेडासम्म जाने सडक करिब 14 किलोमिटर रामपुर चैनपुर हुँदै सिंहपाल महामारासम्म जाने सडक करिब 18 किलोमिटर रामपुर बजारबाट प्रहरी लेक हुँदै महाभारत जाने सडक करिब 14 किलोमिटर छरछरे बन्दीपुर सडक 5 किलोमिटर डल्लु डाँडा पोटामा सडक 5 किलोमिटर रागेचौर कोल्टा सडक 3 किलोमिटर खट्टार भुक्ती पोटामास भ्वासे सिमलेक सडक 10 किलोमिटर सुकाचोरी चेउरीबास सडक 3 किलोमिटर आठ डाँडा सानो भोक्टेनी हुँदै जाने ठुलो भोक्टेनी सडक 3 किलोमिटर हाइटार बजार इलाका प्रहरी कार्यालय हुँदै बैङ्क चोकसम्म जाने बाटो 2 किलोमिटर धनसार टोलदेखि 40 बगरसम्म मोटर बाटो 4 किलोमिटर तामाजोरदेखि तल्लु डाँडा बागमारा आरुबोर सडक 15 किलोमिटर फिदिम खोलादेखि चौकी डाँडा सडक चौकीटारदेखि जगजिगे डाँडा सडक 5 किलोमिटर केराबारी आरुबोर सडक 7 किलोमिटर तामाजोर चिलाउने सडक 10 किलोमिटर सोलाभन्ज्याङ सिरिसे सडक 23 किलोमिटर सोलाभन्ज्याङ आहाले सडक 15 किलोमिटर लप्से मजुवा सडक 10 किलोमिटर कोल्टारदेखि गुराँसे सडक 15 किलोमिटर कोल्टार रातु सडक 7 किलोमिटर ढ्याङ्लेर डाँडादेखि मजुवा सडक 15 किलोमिटर कोल्टारदेखि कत्लेसम्मको सडक 5 किलोमिटर रोसी गाउँपालिकादेखि जुएपानी लाखान चौकी डाँडा बन्दीपुर सडक 20 किलोमिटर र शिखरपुर गोपे बन्दीपुर बेलबोर सडक 30 किलोमिटर मारी गोपेदेखि गोपे फेदीसम्मको सडक 10 किलोमिटर चौकी डाँडा गोट डाँडा सडक 4 किलोमिटर घोसुम कुडुले सडक 7 किलोमिटर बगर टोल सडक 6 किलोमिटर लाखान तिन घरे मजुवा सडक 5 किमी मिटर बेलबोट भैँसे रामपुर सडक 2 किलोमिटर चौकीटार छविसे
काली खोला मसरांगे सड़क 10 किलोमीटर आहाले काली खोला मसानघाट सड़क 5 किलोमीटर कबासे सड़क 2 किलोमीटर बंदीपुर डाँडा कार्यालय देखि मगर डाँडा सड़क 6 किलोमीटर गोट डाँडा भंजन देखि घिसिंग टोल सम 2 किलोमीटर बोक्से सड़क 5 किलोमीटर सिमले दोहान देखि हाइलटाउन हुँदै कोल डाँडा सड़क 4 किलोमीटर राङ्चा रातु अर्चले चैनपुर सिंहपाल जुहेपानी सड़क 25 किलोमीटर रामपुर खानीखोला ज्ञान डाँडा हुँदै चैनपुर सड़क 3 किलोमीटर राङ्चा कोलवटे सड़क 2 किलोमीटर रातु दोहान हुँदै बुदुमचुली जाने सड़क 4 किलोमीटर रामपुर प्रहरी लेक हुँदै जुहेपानी सड़क 18 किलोमीटर रामपुर घट्टसमारा पाखुरे रामभेडे जुङेपानी सड़क 10 किलोमीटर गर्खे अब्जसे घिसिङ टोल हुँदै रामपुर भन्ज्याङ सड़क 3 किलोमीटर चारघरे मोटर बाटो 2 किलोमीटर रामपुर खोला खानी खोला गोठे डाँडा भन्ज्याङ डोठे भन्ज्याङ चैनपुर सड़क 3 किलोमीटर सिङपा रानागाउँ मोटर बाटो 2 किलोमीटर रातु कान थोलबुङ हात्ती हाल मोटर बाटो 1 किलोमीटर लाई सङ्घ प्रदेश र साझेदार सङ्घ संस्थासँग समन्वय गरी निर्माण कार्य तथा मर्मत र स्तर उन्नति गरिनेछ। भौतिक पूर्वाधार खडा गर्दाखेरि बाल महिला अपाङ्ग र वातावरण मैत्री संरचनामा समेत विशेष जोड दिइनेछ। सड़क क्षेत्र को विकास में व्यापक जनसहभागिता को अपेक्षा सहित योजनाहरू सञ्चालन गरिनेछ। गाँव यातायात गुरु योजना तैयार करी सब वड़ा का सड़क स्तर उन्नति र निर्माण गरिनेछ। विकास को आधार भौतिक पूर्वाधार भन्ने नारालाई मूर्त रूप लिन लेखिने होइन देखिने भन्ने जनबोलीलाई यथार्थतामा प्रमाणित गर्ने उद्देश्यका साथ आगामी 2 वर्षभित्रमा कालो पालो सबै वडामा कम्तीमा एउटा योजना पर्ने गरी छुट्टै गाउँ गौरव सडक योजना सञ्चालन गरिनेछ। एकीकृत नमुना बस्तीको विकासलाई प्राथमिकतामा राखी कार्य गरिनेछ। निजी जग्गा जमिनमा गाउँपालिकाको लगानीमा विकास निर्माण हुने भएमा जग्गा सार्वजनिक भए गरेपछि मात्र विकासमा कार्य गरिने कार्यलाई निरन्तरता दिइनेछ। अब सिँचाइ आवश्यक र सम्भाव्य क्षेत्र पहिचान गरी सिँचाइको व्यवस्था गरिनेछ। महावारा क्षेत्रमा रहेका पानीको मुहान छोरा छोरीहरूको उचित संरक्षण तथा प्रबन्धन गरी सिँचाइ सुविधा गरिनेछ। भवन तथा सहरी विकास राष्ट्रिय भवन आचार संहिता र बस्ती विकास सहरी योजना र भवन निर्माण सम्बन्धी आधारभूत मार्गदर्शन 2072 र गाउँपालिकाको भवन निर्माण मापदण्ड तयार गरी भवन निर्माणको लागि नक्सा पास गरिने व्यवस्था गरिनेछ। नयाँ घर निर्माणको नक्सा पास गर्दा पुराना घरको नियमित अभिलेख गर्दा कम्तीमा एक घर एक बिरुवा एक घर एक फुल सहितको 5 गमलालाई हुर्काउन पर्ने व्यवस्थाको थालनी गरिनेछ। दिगो नतिजामूलक र दीर्घकालीन भौतिक विकासको लागि गाउँ गुरु योजना मास्टर प्लान आवाधिक योजना लगायत विभिन्न क्षेत्रसङ्गत योजना तर्जुमा तथा स्वीकृत गरी कार्यान्वयनमा ल्याइनेछ। विकास निर्माणमा प्रयोग हुने निर्माण सामग्री र कच्चा पदार्थको गुणस्तरीय मापदण्ड तोकी सोही बमोजिम मात्र प्रयोगमा ल्याई पूर्वाधार विकासको गुणस्तर कायम गरिनेछ। सडक लगायत विभिन्न भौतिक संरचनाको निर्माण तथा मर्मतको समारको लागि मर्मत समार कोषको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र सञ्चालन हुने सबै योजना र कार्यक्रमहरू सञ्चालन गर्न स्थानीय आवश्यकता प्राथमिकता र लाभान्वित वर्गको चाहना अनुरूप पूर्वाधार विकास हुने गरी सञ्चालन गरिनेछ। 5 लाखभन्दा माथिका योजनाहरू सञ्चालन गर्दा अनिवार्य रूपमा चाहिँ आयोजना स्थलमा आयोजना सम्बन्धी जानकारीमूलक
सूचना पार्टी राख्न लगाइनेछ। जुनसुकै आयोजनाको सुरु अवस्था, निर्माण चरणको अवस्था र निर्माण भइसकेपछिको अवस्था स्पष्ट झल्किने तस्बिर र योजनाबाट लाभ लिनेहरूको उपस्थितिमा भएको योजना सार्वजनिक परीक्षण प्रतिवेदन पब्लिक अडिट रिपोर्टलाई के अरे भुक्तानीको अभिन्न अङ्ग माने त्यसैको आधारमा योजनाको भुक्तानी दिने व्यवस्था गरिनेछ। खोला नाला सार्वजनिक एलानी प्रति जग्गाको अभिलेख राखी सार्वजनिक हितकाममा प्रयोग गरिनेछ। प्रत्येक वर्ष निर्माण कार्यमा उत्कृष्ट कार्य गर्ने उपभोक्ता समितिलाई पुरस्कृत गर्ने र खराब आचरण भएका उपभोक्ता र सहयोगीहरूलाई दण्ड सजाय गर्ने नीतिले गुणस्तरीय विकास निर्माणमा जोड दिनेछ। गाउँपालिकाभित्र रहेका खानेपानी तथा सिँचाइ मुहान संरक्षण गर्ने सडकका दायाँ बायाँ वृक्षारोपण गरी सडकलाई हरित सडकको रूपमा विकास गरी गाउँपालिकालाई रमणीय तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गरिनेछ। ढल तथा नाला निर्माणलाई पूर्वाधारलाई स्तर उन्नति गरिनेछ। एकीकृत विकास योजना, आवासीय योजना, भू उपयोग योजना तर्जुमा गरी लागू गरिनेछ। भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि डकर्मीहरूलाई अनिवार्य तालिमको व्यवस्था गरिनेछ। सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता विकास मार्फत गाउँपालिकाको अर्थतन्त्र शुद्धिकरण गरिनेछ। व्यवस्थित बस्ती, नयाँ सडकहरूको चौडाइ कम्तीमा 6 मिटरभन्दा कम नहुने गरेर कायम गरिनेछ। समुदायको अग्रसरतामा गरिने बस्ती विकासलाई प्रोत्साहित गर्नुको साथै प्राविधिक तथा आर्थिक सहयोग प्रदान गरिनेछ। व्यवस्थित बस्ती विकासका लागि छुट्टै गुरु योजना बनाई लागू गरिनेछ। एकीकृत जग्गा विकास योजना तयार गरी सो अनुसार भूमिलाई वर्गीकरण गरी आवास क्षेत्र, सहरी क्षेत्र, औद्योगिक क्षेत्र, कृषि क्षेत्र, वन क्षेत्र, सिमसार क्षेत्रमा विभाजित गरी सोही अनुरूप भू उपयोग गर्ने नीति लिइनेछ। विभिन्न धार्मिक संस्कृति तथा ऐतिहासिक महत्त्वका स्थान तथा सम्पदाहरूको मौलिक तथा प्राचीन नामहरूको खोजी गरी तिनको पुनःस्थापना गर्ने र आधिकारिक नामाकरण हुन बाँकी टोल, बस्ती, सडक मार्ग, चोक, भवन, स्मारकहरूको नामाकरण गर्ने र अन्य निकायबाट नामाकरण गर्दाखेरि गाउँपालिकाको स्वीकृति लिनुपर्ने व्यवस्था मिलाइनेछ। सञ्चार इन्टरनेटको माध्यमबाट सबैवटा कार्यालयबाट प्रदान भएका सेवाहरूलाई गाउँपालिकासँग जोडिनेछ। विद्युतीय अनुगमनको सुरुवात गरिनेछ। अनलाइन मार्फत सेवा प्रवाह गर्दै सूचना प्रवाहलाई प्रभावकारी बनाइनेछ। पालिकाभित्र गाउँ पत्रकार सञ्जाल निर्माण गर्न सहयोग गर्दै पत्र पत्रिका प्रशिक्षणको लागि तालिमको व्यवस्था गरिनेछ। गाउँपालिका वडा कार्यालय, विद्यालय, स्वास्थ्य चौकीमा इन्टरनेट सेवाको उपलब्धता बढाई अनलाइन सेवाको विकास गरिनेछ। दूरसञ्चार सेवा प्रदायक संस्थाहरूसँग समन्वय गरी सबैवटा गाउँ बस्ती टोलहरूमा टेलिफोन, मोबाइल, इन्टरनेट सेवाको उपलब्धता बढाउन पहल गरिनेछ। गाउँपालिका र वडा कार्यालयको परम्परागत रूपमा सञ्चालन भइरहेको काम कारबाहीहरूलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउन सूचना प्रविधिले अहिले रहेको सेवालाई क्षमता बढाउन अप्टिकल्स फाइबर्स जडानको लागि विशेष मिलाइनेछ। गाउँपालिका अन्तर्गतका शाखाहरूको सेवा प्रवाह छिटो छरितो र गुणस्तरीय बनाउन सफ्टवेयर प्रणालीमा लगिनेछ। विद्युत तथा वैकल्पिक ऊर्जा, पालिकाको सुन्दरता र सुरक्षा व्यवस्थालाई सुदृढ गर्न सहकारी तथा अन्य सहयोगी निकाय समेतको सहयोगमा प्रमुख सडक र चोकहरूमा बत्तीको व्यवस्था गरिनेछ। वैकल्पिक ऊर्जाको अवस्था, सम्भावना र अवसरको व्यवस्था गरिनेछ।
गाउँपालिका क्षेत्रभित्र अव्यवस्थित विद्युतीकरणलाई व्यवस्थित गर्दै विद्युत नपुगेका सबै टोल बस्तीहरूमा राष्ट्रिय विद्युत सेवाको विस्तार गर्ने व्यवस्था मिलाइनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन। कार्यालयबाट जनतालाई उपलब्ध त गराइने सेवा सुविधाको विस्तृत विवरण समावेश भएको नागरिक बडापत्र समानुकूल आवादी गरी लागू गरिनेछ। नागरिक बडापत्रलाई मोबाइल एप्स मार्फत हेर्न सकिने प्रविधिको विकास गरिनेछ। निर्वाचित पदाधिकारी तथा कर्मचारीहरूको क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। कार्यालयको प्रशासनिक तथा भौतिक अवस्थालाई क्रमशः सुदृढ गर्दै लगिनेछ। वडा कार्यालयको सुदृढीकरण गरी सेवा प्रवाहलाई सुदृढ गर्दै लिइनेछ। गाउँपालिकामा कार्यरत कर्मचारीहरू तथा जननिर्वाचित पदाधिकारीहरूको लागि आचरण संहिता र अध्यावधि गर्दै व्यवहारमा नै लागू गरिनेछ। सेवा प्रवाह कार्यलाई प्रभावकारी बनाउन पहिलो प्रवेश पहिलो सेवा प्रणाली अवलम्बन गरिनेछ। पालिका अन्तर्गतका सबै कार्यालयहरू सेवाग्राही मैत्री बनाइनेछ। राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कार र गलत काम गर्नेलाई कारवाहीको व्यवस्था गरिनेछ। गाउँपालिकामा कार्यरत कर्मचारीहरूलाई कार्यबोझको आधारमा प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। पदाधिकारी तथा कर्मचारीको क्षमता विकास अभिवृद्धि र प्रोत्साहनको लागि प्रतिफलयुक्त तालिम तथा अवलोकन भ्रमणको व्यवस्था गरिनेछ। पालिकाको सम्पूर्ण सेवालाई महिला बाल र युवा मैत्री बनाउन प्रयत्न गरिनेछ र सबै पालिकावासी जनतालाई सूचनाको हक अधिकारको पूर्ण रूपमा प्रत्याहुति दिलाइनेछ। अन्तर्गाउँ सम्बन्धको विकास गर्दै देश विदेशमा उत्कृष्ट गाउँसँग भगिनी सम्बन्ध स्थापना गर्ने कार्यको थालनी गर्नेछ। व्यक्तिगत घटना तथा सामाजिक सुरक्षा कार्यक्रमलाई व्यवस्थित पारदर्शी तथा जवाबदेही पूर्ण बनाउन गाउँपालिकाभित्र विभिन्न बस्ती टोलहरूमा दर्ता शिविर अभिमुखीकरण तथा गुनासो सुनाई सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। व्यक्तिगत घटना दर्ता प्रक्रियालाई डिजिटलाइजेसन गर्ने कार्यको थालनी गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरण क्रमलाई ब्याङ्किङ प्रणाली मार्फत भुक्तानी दिने गरी व्यवस्था मिलाइनेछ। यस गाउँपालिकालाई सन् 2024 गाउँपालिका क्षेत्रभित्र दर्ता गर्नुपर्ने विभिन्न घटना विवरणहरूमध्ये जन्म र मृत्यु दर्तालाई समेत प्रतिशत अभिलेखीकरण गरिनेछ। वित्तीय व्यवस्थापन र सुशासन। राजस्व प्रशासनलाई प्रविधि मैत्री बनाई राजस्व वृद्धिका लागि आगामी 3 महिनाभित्र राजस्व सुधार योजना तयार गरी कार्यान्वयन गरिनेछ। आन्तरिक स्रोतको पहिचान भएका क्षेत्र समावेश गरी आय सङ्कलनमा वृद्धि गर्ने प्रयासको थालनी गरिनेछ। सङ्घीय सरकार, प्रदेश सरकार, महालेखा परीक्षण, महालेखा नियन्त्रण कार्यालय तथा केन्द्रीय लेखा प्रणालीका आम्दानी तथा खर्च शीर्षकहरूमा पालिकाको आय तथा व्यय शीर्षकहरूलाई मिलान हुने गरी योजना तथा लेखा प्रणाली सञ्चालन गरिनेछ। नेपालको संविधानले स्थानीय तहलाई प्रदान गरेको अधिकार बमोजिम पालिका क्षेत्रभित्र सञ्चालनमा रहेका व्यापार व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक सरोकारको आधारमा दस्तुर शुल्क कर लगाइनेछ। राजस्व सङ्कलनको प्रक्रियामा आधुनिक प्रविधिको उच्चतम प्रयोग गरी करको रकमलाई पारदर्शिता र विश्वसनीयताका साथ सही ठाउँमा प्रयोग गरिनेछ। उत्कृष्ट करदाताहरूलाई सम्मान तथा पुरस्कृत गर्ने नीति लिइनेछ। आवश्यक खर्च नियन्त्रण गरिनेछ र खर्चलाई नतिजासँग आबद्ध गर्ने प्रणालीलाई संस्थागत गरिनेछ।
गाउँपालिकामा सञ्चालित विकास निर्माण लगायत सबै कार्यक्रमको नियमित अनुगमन गर्ने, प्रगति समीक्षा गर्ने, आवश्यक समन्वयात्मक बैठक गर्ने, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण मार्फत सुशासन अभिवृद्धिमा जोड दिनेछ। सूचना तपाईँको अधिकार भन्ने नारालाई कार्यान्वयन गरी सुशासन अभिवृद्धि गरिनेछ। गाउँपालिकाको सबै सूचनाबाट वेबसाइट, सामाजिक सञ्जाल पेज, रेडियो तथा पत्र पत्रिकामा निरन्तर प्रकाशन तथा प्रसारण गर्ने व्यवस्था मिलाइनेछ। प्रशासनिक संयन्त्रलाई चुस्त दुस्त र मितव्ययी बनाई क्रमशः प्रशासनिक बजेटलाई घटाउँदै विकास बजेटलाई बढाउने नीति अङ्गीकार गरिनेछ। बजेट निर्माण तथा कार्यान्वयन गत विगत आर्थिक वर्षहरूमा जस्तै आउँदो आर्थिक वर्ष 2077-78 बजेट निर्माणको केन्द्र वडालाई नै मानिएको छ। सोही अनुसार प्रत्येक वडालाई भौगोलिक क्षेत्र र जनसङ्ख्याको आधारमा कार्यक्रम तथा पुँजीगत बजेट विनियोजन गरिनेछ भने चालुतर्फ प्रशासनिक खर्चको लागि प्रतिवडा 1,50,000 दरले बजेट विनियोजन गरिनेछ। जनसहभागिता अभिवृद्धि गर्नको लागि साझेदारी नीतिलाई प्रवर्धन गर्न प्राथमिकता दिइनेछ। गाउँवासीहरूका असीमित आवश्यकता र चाहनालाई पुरा गर्नको लागि सबैवटा कार्यालयहरूबाट पेश भएका योजनाहरूमा बजेट नपुग भएकोले योजनाहरूलाई एकीकृत गरी योजना बैङ्कको रूपमा राखिने र ती योजनाहरूको लागि लाग्ने थप रकम निकासाको लागि प्रदेश तथा सङ्घीय सरकारमा माग गरिनेछ। प्रस्तुत नीति तथा कार्यक्रम लागू गर्न अगाडि आगामी आर्थिक वर्ष 2077-78 लागि नेपाल सरकार, प्रदेश सरकार र विभिन्न साझेदार निकाय सङ्घ संस्थाबाट अनुमानित बजेट 32,99,00,000 र 9,131 रुपियाँको बजेट सीमा प्राप्त भएको छ। यसमा सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुमानित वित्तीय समानीकरण अनुदान, सशस्त्र अनुदान, राजस्व बाँडफाँड र सडक बोर्ड नेपाल र प्रदेश सरकारको कार्यविधि अनुसार काम गर्नुपर्ने समपूरक अनुदान समेत समावेश गरिएको छ। चालु आर्थिक वर्ष 2076-77 खर्च भई बाँकी रहने बजेटलाई छलफलपछि आर्थिक वर्ष 2077-78 अनुमानित बजेटमा समावेश गरिनेछ। व्ययतर्फ सबैवटा कार्यालयहरू र गाउँपालिकाभित्र रहेका शाखा उपशाखाहरूबाट पेश भएका र गाउँपालिकाभित्र रहेका सङ्घ संस्था एवं नागरिक समाजको माग एवं राय सल्लाह सुझावको रूपमा आएका योजना तथा कार्यक्रमहरूलाई एकीकृत योजना तर्जुमा समिति, बजेट तथा कार्यान्वयन तर्जुमा समिति हुँदै कार्यपालिकामा छलफल गरी प्रस्ताव गरेका योजना कार्यक्रमहरू गाउँसभामा विभिन्न चरणमा छलफलको लागि पेश गरिएको बेहोरा गाउँसभा सदस्यज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू समक्ष जानकारी गराउँदछु। प्रस्तावित बजेटलाई गाउँपालिका वडा कार्यालय तथा विषयगत शाखाबाट प्रभावकारी रूपमा कार्यान्वयन हुने अब व्यवस्था मिलाएको छु। गाउँसभाबाट स्वीकृत भएपछि विस्तृत विवरण सहितको सम्पूर्ण नीति कार्यक्रम तथा बजेट समेटिएको गाउँ विकास योजना पुस्तिका प्रकाशन गरी सबैलाई जानकारीको लागि उपलब्ध गराइने बेहोरा अनुरोध गर्दछु। अन्ततमा प्रस्तुत नीति कार्यक्रम तथा बजेट तर्जुमा गर्न प्रत्यक्ष एवं परोक्ष रूपमा अमूल्य सुझाव एवं सहयोग पुर्याउनु हुने नेपाल सरकार, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, माननीय सदस्यज्यूहरू, सांसदज्यूहरू, वडाका अध्यक्ष एवं सदस्यज्यूहरू, सबै राजनीतिक दलका प्रमुख तथा एवं प्रतिनिधिहरू, विषयगत समितिहरू, विषयगत कार्यालय, सुरक्षा निकाय एवं सहकारी, गैर सहकारी सङ्घ संस्थाहरू,
उद्यमी व्यवसायी नागरिक समाज आम गाउँ पालिकावासी र गाउँ सभा तयारीको लागि अहोरात्र खटिने गाउँपालिका सबै कर्मचारीहरूप्रति आभार प्रकट गर्दै सफल कार्यान्वयनका साथ सबैको निरन्तर सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। जय गान्धी।